साथीहरू नमस्कार, नेप टिकटकमा तपाईँलाई स्वागत गर्दछु। हामीमध्ये धेरैलाई नआउन पनि सक्छ, तर नर्मल कुरा हो वाइफाईको पासवर्ड चेन्ज गर्ने कुरा, वाइफाईको पासवर्ड परिवर्तन गर्ने कुरा। नेपटेकको यो नेपटेकटकको यो भिडियोमा तपाईँलाई स्वागत गर्दै आजको यस भिडियोमा मैले तपाईँलाई सिकाउनेछु वाइफाईको पासवर्ड चेन्ज गर्नको लागि, र यसलाई एजुकेसनल पर्पजको लागि युज गर्नुहोला। अन्यथा तपाईँले कसैको वाइफाई कनेक्टेड छ भने तपाईँले आफूसँग कनेक्टेड भएको वाइफाईको राउटरभित्र छिरेर तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। अलराइट, स्पिड चेक गर्नुको लागि, स्पिड जाँच्नको लागि हामीले pass.com को प्रयोग गर्न सक्छौँ कम्प्युटर तथा मोबाइलमा। मोबाइलमा पनि प्रयोग गरेर हेरौँ, र मोबाइलबाट मैले तपाईँलाई वाइफाईको पासवर्ड चेन्ज गर्न प्लस वाइफाईलाई चाहिँ के गर्नको लागि भन्दाखेरि लुकाउनुको लागि म सिकाउँछु तपाईँलाई। सर्वप्रथम हामी मोबाइलको स्क्रिनमा जाउँ ल, राम्रो एकदम ध्यान दिएर हेर्नुहोस् है। र मैले वाईको यो राउटर युज गरिरहेको छु, प्रायः ठाउँमा वाईको हुन्छ, स्पिड हुनु पनि 10 Mbps। अब हामीले पासवर्ड चेन्ज गरिसकेपछि यसको स्पिड बढ्छ कि घट्छ, लेट्स ट्राई हेऱ्यो है। त्यसपछि म क्रोममा जान्छु, तपाईँको ब्राउजरमा जान सक्नुहुन्छ तपाईँ। त्यसपछि तपाईँले हान्नुपर्ने हुन्छ यो आइपी टिपेर राख्नु होला, W192.168.100.1 हाम्रो राउटरको एड्रेस एडमिनिस्ट्रेसन हो, डिफल्ट युआरएल हो। त्यहाँपछि हाम्रो अब एकाउन्ट छ, एकाउन्टमा चाहिँ तपाईँको पासवर्ड हुन्छ टेलिकम एडमिन, एडमिन टेलिकम भन्ने चाहिँ यसको पासवर्ड छ। यो वाईको यो मोडलहरूको कुरैमा रुट वाला हुन्छ, तपाईँले राउटरको पछाडिपट्टि तपाईँको डिफल्ट हेर्न सक्नुहुन्छ पासवर्ड। त्यहाँपछि चेन्ज भएको रहेछ भने कसैलाई सोध्न पनि सक्नुहुन्छ, नत्र यही नै हुन्छ प्रायः यो वाईवालाहरूको होइन। यस्तो भइसकेपछि अब हामी कहाँ जान्छौँ भन्दाखेरि, हामी जाने भनेको WLAN हो। WLAN भनेको हाम्रो वाइफाई दिएर क्याटेगोरीको चिज भयो है। त्यहाँपछि SSID नेम भनेको हाम्रो वाइफाईको नेम के, वाइफाईको नाम के राख्ने त्यो कुरा ख्याल गर्नु पऱ्यो। अब हामीले वाइफाईको नाम अब हामीले के राख्छौँ भन्दाखेरि, रफिन राख्छौँ। र तपाईँले एउटा कुरो बुझ्नु के बुझ्नुपर्छ भन्दाखेरि, ब्रोकास्ट SSID भन्ने छ नि, ब्रोकास्ट SSID भनेको चाहिँ त्यो SSID चाहिँ प्रसारण गर्ने कि नगर्ने भने, यसमा ओके लाउनु भयो भने तपाईँको अरू मान्छेले वाइफाई सर्च गर्दाखेरि तपाईँको वाइफाई छ भन्ने देखाउँछ। अब यसमा तपाईँले लाउनु भएन, टिक लाउनु भएन भने चाहिँ तपाईँको वाइफाई लुक्छ। लुकेको बेलामा चाहिँ तपाईँले स्पेसहरू छुटाउनु भयो भने तपाईँको वाइफाई जोड्न मिल्दैन। त्यसो भएको हुनाले हामीले ब्रोकास्ट SSID गरौँ अथवा नगरौँ लुगाइदिउँ होइन। त्यहाँपछि अब पासवर्ड राख्थ्यौँ हाम्रो पासवर्ड 1 2 3 4 5 6 7 8 है, यो चाहिँ पासवर्ड राखेर एप्लाई गरिदिउँ। ओके, अब यति भइसकेपछि वाइफाई मेरो मोबाइलमा पनि उड्यो, कम्प्युटरमा पनि उडिसकेको छ है, कम्प्युटरमा पनि अब उडिसकेसम्म कम्प्युटरमा उडिसक्यो, तर अब हिडन नेटवर्क्स भनेर देखाइरहेको छ, हिडन छ नेटवर्क भनेर देखाइरहेको छ। अब यस्तो भइसकेपछि यो मोबाइल पनि उभयो, मोबाइलमा पनि अब वाइफाई छैन, वाइफाई भइसकेपछि कनेक्सन लस्ट भयो है हाम्रो। अब हामी के गर्छौँ भन्दाखेरि, पहिला मोबाइलमा कनेक्ट गर्छु म। ओके, मेरो मोबाइलमा कनेक्ट हुँदैछ, एकछिनमा यो कनेक्ट हुन्छ। अब यहाँ जाउँ, हिडन नेटवर्क भनेर देखिरहेको छ ल्यापटपमा, कुरोकानी उयो। ओके गर्छु, कनेक्ट अटोमेटिकल्ली कनेक्ट। यहाँ चाहिँ हाम्रो SSID को नाम लेख्नु पऱ्यो, वाइफाईको नाम, अहिले वाइफाई त लुकाएको छौँ, RABIN, यसमा स्पेलिङ पनि नबिगारिकन सट्ट लेख्नु पऱ्यो। त्यसपछि पासवर्ड चाहिँ 1 2 3 4 5 6 7 8 गरेपछि अब हाम्रो कनेक्ट गरौँ। ओके गरौँ, अब हाम्रो काम भनेको के भन्दाखेरि स्पिड चेक गर्ने है। अघि केमा थियो, अहिले एमबीमा पुगिसक्यो, स्पिडले पनि फरक पर्छ। स्पिड पनि तपाईँले पासवर्ड चाहिँ बेला बेलामा चेन्ज गर्नुभयो भने स्पिड पनि अब 11 पुग्नु भइसक्यो, स्पिड पनि फरक पर्छ। त्यसो भएर पासवर्ड चाहिँ चेन्ज गर्नुपर्छ, कति धेरै मान्छेले चलाएर हुन्छ के हुन्छ होइन, स्पिड पनि यसरी मेजर हुँदैन। त्यसो भएको हुनाले यसलाई हामीले के गर्यो भन्दाखेरि पासवर्ड पनि चेन्ज गर्यो। यसरी हामीले पासवर्ड चेन्ज गर्न सक्छौँ कम्प्युटरबाट। म फेरि सम्झाउँछु तपाईँलाई, यसो गर्ने 192 जाने, अनि टेलिकम एडमिन जाने, अनि एडमिन टेलिकम गर्ने, त्यहाँपछि लगइन गर्ने, WLAN जाने, र यहाँ गएर तपाईँले पासवर्ड राखिदिने र
अप्लाई गरिदिने। थ्याङ्क यू सो मच फर वाचिङ। त्यहाँपछि कतिजना चलाइरहेछन्, अरू कुराहरू स्ट्याटसहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ। हस् साथीहरू, तपाईँलाई केही कुराको आइडिया आयो होला यहाँबाट। मेरो नेट स्लो भएको कारणले तपाईँलाई अझ बढी फास्ट चाहिँ मैले रेस्पोन्स पाउन सकिनँ, त्यहाँ दिन सकिनँ, त्यसको लागि आइएम सरी। र मेरो अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला, नेपटिक टकलाई माया गर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। आई होप यु इन्जोय द भिडियो। सी यु नेक्स्ट टाइम।